Namaste, welcome back to my channel Nepali HME Vlogs, the one and only stop in Nepal for smart Pani Puri vending machine. त यो हेर्नुस् है हामीले यो चाहिँ 2 नजल स्मार्ट पानी पुरी भेन्डिङ मेसिन हो। हामीले यो चाहिँ डेलिभर गरिसकेका छौं है। अनि यो चाहिँ 7 फुट हाइटको हुन्छ है। अनि 2 नजल हुन्छ। तपाईले दुई प्रकारको फ्लेभर राख्न सक्नुहुन्छ हैन। अनि हाम्रो कम्पनीले धेरै मोडलको स्मार्ट पानी पुरी भेन्डिङ मेसिन म्यानुफ्याक्चर गरिरहेको छ है। अनि अल ओभर नेपाल डेलिभरी गरिरहेको छ हैन। हजुरहरुले मेरो यो युट्युब च्यानलको भिडियोहरु हेरेर हजुरले कस्तो खालको हजुरलाई मोडलहरु मन पर्छ त्यही चुज गरेर हजुरले अर्डर प्लेस गर्न सक्नुहुन्छ। तलको नम्बरमा हजुरहरुले डाइरेक्ट कन्ट्याक्ट या फेरि व्हाट्सएप नि गरेर हजुरले डिटेल्स बुझेर हजुरले सम्पर्क गरेर हजुरले अर्डर प्लेस गर्न सक्नुहुन्छ। राम्रो भिडियो अप गरेको छु मैले तपाईको यो राम्रै हुन्छ। हजुर क्वालिटीमा हामीले कम्प्रोमाइज गर्दैनौँ सर है। अब तपाईले एउटा राम्रो स्मार्ट पानी पुरी भेन्डिङ मेसिन हजुरले हामीले इन्स्टलेसन गऱ्यौँ हैन। हाम्रो सर्भिसमा कहिल्यै केही प्रब्लम आउँदैन। के पर्यो भने हजुरले हामीलाई डाइरेक्टली फोन गर्न सक्नुहुन्छ है सर। हजुर डमौली हो। अब 2 नजलको हो यो हैन। 2 नजलकोमा तपाईलाई चाहिने चिज मैले सबै सिकाइदिएको छु। अनि हाम्रो दशैं तिहारको अफरमा हामीले एक कुन्टा सेन्सर पनि हजुरलाई एक्स्ट्रामा दिएका छौं है सर। अब सबै कनेक्सन देखि हैन फ्लेभर देखि सबै हामीले हजुरलाई ट्रेनिङ दिइसकेका छौं। त्यही हिसाबले हजुरले के पर्यो पनि सानो प्रब्लम भयो भने हजुरले त्यही हजुरले मेन्टेन गर्न सक्नुहुन्छ हैन। त्यसलाई सुधार गर्न सक्नुहुन्छ। खासै त्यस्तो प्रब्लम त केही आउँदैन के रे हैन। हजुरले अब के परिहाल्यो भने हामीलाई हजुरले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। आजको लागि यति नै। नेक्स्ट टाइम फेरि नेक्स्ट भिडियोमा होममेड फुड हजुरहरूको सामनामा हुन्छ। ओके, थ्याङ्क यू, बाई बाई।